in association with Karuna Hospital, Buranilakant Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, सरकारले पेश गरेको नीति तथा कार्यक्रम आज पास पारित भएर धन्यवाद प्रस्ताव पनि पारित हुँदैछ भने भोलि सङ्घीय संसदमा आउँदो आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्ने कार्यक्रम पनि छ। यसै बजेटमा वृद्ध भत्ताको सम्बन्धमा के हुने, कर्मचारीको भत्ता वृद्धि हुने कि नहुने आदि पेचिला विषयहरू पनि छन् र अर्थतन्त्र एक किसिमको सङ्कटको अवस्थामा भएको बेला अब यो व्यवहार थप्न सकिन्छ कि सकिँदैन भन्ने पेचिला विषयहरू पनि छन्। पछिल्लो समय अस्ति सर्वोच्च अदालतले एक निर्णय गरेर 7 वर्ष पहिलादेखि सुरु भएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका सम्पूर्ण काम कारबाहीहरू स्थगन गर्नु र त्यो अगाडि नबढाउनु भन्ने फैसला भएपछि निकै ठुलो तरङ्गको सृजना भएको छ पक्ष तथा विपक्षमा। त्यसै गरी सरकारले अस्ति पछिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेकोमा सरकारले लगाउँदै आएको करलाई कम गर्ने र मूल्य वृद्धि कम गर्नेतर्फ उसले आज निर्णय गर्ने कुरा पनि छ। र यो स्थानीय तहको निर्वाचन जुन भयो, यो चाहिँ 753 पालिकाको लागि अब त्यो एउटा बाजुराको बुढी गङ्गामा पुनः मतदान हुने भन्ने निर्णय भएको छ। अर्को उदयपुरको त्रियुगा नगरपालिकामा मतगणना जारी छ। त्यसकारण अब लगभग 751 पालिकाको मत परिणाम आइसकेको स्थिति अवस्था छ। अब यही विविध विषयहरूमा हामीले चर्चा परिचर्चा गर्नको लागि एक विशिष्ट अतिथि हाम्रो साथमा हुनुहुन्छ रवि किरण हमाल। उहाँ नयाँ शक्ति पार्टीमा आबद्ध हुनुहुन्थ्यो र पछिल्लो समय त्यसबाट पनि अर्को एउटा खास निर्णयमा पुग्नु भएको छ। एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ र उहाँले देशमा केही गरौँ र युवाहरूलाई राजनीतिमै तान्नुपर्छ भन्ने सोच पनि राख्नुहुन्छ। आज यिनै विषयहरूलाई केन्द्रमा राखेर हामीले अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ रवि सर यस कार्यक्रममा। धन्यवाद। अब रविजी, यो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। नयाँ शक्ति पार्टीमा आबद्ध हुनुहुन्थ्यो एउटा संयोजकको हैसियतबाट। अब बाबुरामजीले नयाँ शक्ति छोड्नुभयो, जसपापट्टि लाग्नुभयो। अब तपाईँहरूलाई जिम्मा दिनुभएको थियो, तपाईँ एउटा संयोजकको हैसियतले बस्नुभएको थियो र मेरो जानकारीमा आएअनुसार नयाँ शक्ति पार्टी चाहिँको आवश्यकता अब परेन, यो डिजल्भै हुन योग्य छ भन्ने निर्णयमा कसरी सरहरू पुग्नुभयो? अब हामीले नेपालमा चाहिँ नयाँ संविधान बनेपछि एउटा नयाँ राजनीतिक कोर्सको सुरुवात गर्नुपर्छ। जुन प्रकारले नेपालमा चाहिँ अभ्यस्त राजनीतिक दलहरूले जुन प्रकारको डिस्ट्रक्टिभ पोलिटिक्स गरिरहेका थिए, त्योबाट अब खास समृद्ध नेपालको चाहिँ सपना साकार हुँदैन। त्यो प्रकारको थटले, त्यो प्रकारको सङ्गठनले चाहिँ हामी त्यो दिशामा जान सक्दैनौँ भन्ने चाहिँ त्यो मनन गरेर नै हामीले चाहिँ नयाँ शक्ति पार्टीको स्थापना गरेका थियौँ। त्यति बेलाको हाम्रो अगुवा चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यसपछि हामी सबैले चाहिँ मिलेर बनाएको जुन पार्टी थियो, त्यसको चाहिँ हामीले जसरी 74 सालको स्थानीय तहको निर्वाचन फेस गऱ्यौँ, सङ्घीय प्रतिनिधि सभाको निर्वाचन पनि हामीले चाहिँ फेस गऱ्यौँ। त्यसपछि एउटा नयाँ शक्तिप्रतिको चाहिँ जुन लहर देशव्यापी आइरहेको थियो त्यहाँ अवरुद्ध भयो। अवरोध कसरी, के कारणले? हामीले चाहिँ जनतालाई बुझाउन सकेनौँ। हाम्रो नेतृत्व, हामी सबैले चाहिँ जनपक्षीय चाहिँ आवाजहरूलाई उठाउन सकेनौँ। हामीले चाहिँ जनताको पक्षमा दृढतापूर्वक उभिन सकेनौँ। त्यो कारणले गर्दाखेरि जनताले विश्वास गर्ने अवस्था आएन। हुन त फेरि चाहिँ एकाएक छोटो समयमै जनताले विश्वास गर्ने र चाहिँ ठुलो शक्ति आर्जन गरिहालिन्छ भन्ने त हामीले लागेको थिएन। तर पनि त्यसका सङ्केतहरू कतै देखिन्छ नि भन्ने थियो। त्यो नभएपछि अब बाबुराम भट्टराईले चाहिँ अब पुनः चाहिँ नेपालमा भइरहेका पुराना राजनीतिक दलहरूसँग चाहिँ मिलेर शक्ति निर्माण गर्ने ध्येयमा उहाँ लाग्नुभयो र हामीले अझै पनि चाहिँ
यति छोटो समयमा हामी चाहिँ पछाडि हट्नुहुन्न, थाक्नु हुँदैन, हामी अगाडि नै बढ्नुपर्छ भन्ने ध्येयका साथ नयाँ शक्ति पार्टीलाई चाहिँ अगाडि बढायौँ। र जुन प्रकारको हामीले चाहिँ आशा गरेका थियौँ, जुन प्रकारका हामीसँग साथीहरू थिए, त्यतिले चाहिँ राजनीतिक चाहिँ शक्ति आर्जन नहुने निर्णय त्यो ठहर गरिसकेपछि हामीले त्यसलाई पनि डिजल्भ गऱ्यौँ। नयाँ शक्तिलाई अब तपाईँहरूको आफ्नै प्रयासबाट मात्रै माथि उठाउन सकिन्न भन्ने निष्कर्षमा पुग्नु। एक्ज्याक्ट त्यही हामीले स्वीकारेर नै त्यसको औचित्य अब चाहिँ समाप्त भयो। त्यही साधनबाट चाहिँ थप हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्यो। त्यसपछि हामीले त्यसलाई विघटन तपाईँहरू आफ्नो साथी सङ्गातीहरूको एउटा टिमबाट यसलाई उठान गर्न सकेको भए त बाबुरामजीलाई एउटा चुनौती हुन्थ्यो नि त। अनि हामी त्यो प्रयत्नमा छौँ। हो, हामीसँग जुन प्रकारको चाहिँ युवाहरू थिए, जुन प्रकारका बुद्धिजीवीहरूले हामीलाई चाहिँ समर्थन गरिरहनु भएको थियो, देशैभरि हामीले जुन प्रकारको चाहिँ जनसंवादका क्रममा चाहिँ विभिन्न चाहिँ तबकाका मानिसहरूसँग संवाद गरेर राजनीतिक शक्ति आर्जन गर्ने र नेपाललाई चाहिँ एउटा सुसंस्कृत राजनीतिक चाहिँ मार्गमा लैजाने भनेर हामी लाग्यौँ। र अझ त्यसलाई चाहिँ थप चाहिँ हामी चाहिँ छलफल संवाद मार्फत चाहिँ फेरि चाहिँ नयाँ तरिकाले चाहिँ त्यो बाटोमा हामी हिँड्दैछौँ। अब यो पछिल्लो समय देख्दैछु तपाईँ कता कता हुनुहुन्छ। अब यो चाहिँ यो विवेकशील साझाको मिलन पाण्डेहरूसँग पनि बसिरहेको, उहाँहरूसँग पनि सहकार्य हुने, एकता हुने भन्ने सङ्केत हो कि भन्ने लाग्छ। त्यो के भइरहेछ? होइन, नेपालमा नेपालको भलो चाहने, नेपाली जनताको भलो चाहने, नेपालको चाहिँ लोकतन्त्रलाई अझ उन्नत बनाउनुपर्छ, नेपाली जनताका चाहिँ आकाङ्क्षाहरूलाई चाहिँ छोटो समयमा पुरा गर्नुपर्छ भन्ने थट बोक्ने, त्यस्तो प्रकारको चाहिँ चिन्तन मनन गर्ने सबै मानिसहरू, सबै चाहिँ दलहरू, सबै चाहिँ सङ्गठनहरूसँग हामी मिलेर जान्छौँ। त्यसमा शङ्का भएन। यसमा कुनै चाहिँ शङ्का गर्नुपर्ने आवश्यकता छैन। र अहिले नेपाली जनताले, नेपाल राष्ट्रले मागेको पनि त्यही हो। हामी बीच भएका पर्खालहरू चाहिँ भत्काएर यो राष्ट्रको उन्नयनको लागि, सबै नागरिकको चाहिँ भलोको लागि, उन्नतिको लागि र राष्ट्रको चाहिँ स्वाधीनताको लागि हामी सबै मिलेर जानुपर्छ र दूरी कायम गर्नुहुन्न। अब रविजीलाई मैले अब यो चुनावपट्टि ल्याउन चाहेँ होइन। हालै सम्पन्न स्थानीय तहको निर्वाचन 2079लाई विश्लेषण गर्नुपर्दा यसलाई चाहिँ नि रविजीले कसरी हेर्नुहुन्छ? पहिलो कुरा त नेपालमा चाहिँ हामीले लोकतन्त्र स्थापना पछिका चाहिँ दिनहरूमा हामीले चाहिँ अलि सूक्ष्म ढङ्गले हेऱ्यौँ भने सदैव नेपालमा ठिक समयमा चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका, चुनावै नहुने हो कि फेरि स्थानीय तह भ्याकुम हुने हो कि, यस्ता प्रकारका चाहिँ आशंकाहरू सबैको जनमानसमा अथवा सबैको त्यस्तो मनस्पटलमा लागिरहेको थियो। एउटा मैले अहिले पाएको पोजिटिभ कुरा के हो भने यो सरकारले ठिक समयमा चुनाव सम्पन्न गर्यो। यही एउटा ठुलो उपलब्धि भयो। यहीलाई नै हामीले ठुलो उपलब्धि मान्नुपर्छ। एक दिन पनि स्थानीय तह भ्याकुम हुने अवस्था आएन। यसले हामीलाई सुखद सन्देश दियो। अब चुनावी मत परिणाम कसको पक्षमा आए, कसले जिते, कसले धरपकड गरे, कसले सत्ताको दुरुपयोग गरे, लुज गरे, त्यो अलग कुरा हो। यो अलग कुरा, तर चुनाव हुनु नै हाम्रो लागि सुखको कुरा हो। अनि यो चुनावमा देखिएको, पछिल्लो पटक देखिएको एउटा नयाँ ट्रेन्ड छ नि होइन, नयाँ किसिमको एउटा सन्देश दिन सक्ने किसिमको एउटा चाहिँ नि खास प्रकारको प्रवृत्ति के देखिरहेछ होइन। किनकि अब त्यसलाई विश्लेषण गर्नुपर्दा अहिले के भनिन्छ भने 3वटा उपमहानगरपालिका सहित 13-14वटा नगरपालिकालाई स्वतन्त्र उम्मेदवारहरूले नेतृत्व गर्ने अवस्थामा छन् र यो स्वतन्त्र उम्मेदवारहरू लगभग 400को हाराहारीमा उनीहरूले विजय हासिल गरिसकेका छन्। एउटा दलगत राजनीति भएको देशमा स्वतन्त्र उम्मेदवारप्रतिको अगाध आस्था, विश्वास र प्रकट गरिएको माया, दयाले के सङ्केत? अब हामीले अघिल्ला निर्वाचनहरूमा हेऱ्यौँ भने पनि स्वतन्त्रबाट उठेर विजय हासिल गरेको हामीसँग प्रशस्तै उदाहरणहरू छन्। अहिले पनि काठमाडौँ जो देशको राजधानीदेखि लिएर विभिन्न देशका ठुल्ठुला पूर्व पश्चिमका सहरहरूमा स्वतन्त्र उम्मेदवारहरूप्रतिको लहर, विश्वासले गर्दाखेरि हामी सकारात्मक छौँ। कतै चाहिँ नेपालका राजनीतिक दलहरूले बिराइरहेको बाटो, उनीहरूले लिइरहेको चाहिँ मार्ग, त्योबाट चाहिँ जनताहरू चाहिँ सन्तुष्टि छैनन् कि भन्ने सङ्केत गरेका छ। तर यसैमा हामी हौसिने अवस्था चाहिँ छैन, किनभने 753वटा स्थानीय तहमध्ये एकदम थोरै मात्रामा स्वतन्त्र उम्मेदवारले जितेका हुन्। अब काठमाडौँको त अलग्गै हजुर, काठमाडौँलाई त हामीले छुट्टै विशेष ढङ्गबाट हेर्ने भयो हुनाले त्यो, नत्र भने 14 पालिकामा नेतृत्व गर्ने भने साह्रै ठुलो त होइन। यसलाई चाहिँ हामीले उपलब्धिको रूपमा लिनुपर्छ। कुनै न कुनै चाहिँ रूपमा स्वतन्त्र उम्मेदवारहरू अथवा राजनीति दलहरूप्रतिको चाहिँ जुन प्रकारको वितृष्णालाई जनताले यतातर्फ चाहिँ
सङ्केत गरेको चाहिँ हामी पाउँछौँ। तर यद्यपि नेपालमा राजनीतिक दलको विकल्पको रूपमा स्वतन्त्र अभियान अथवा स्वतन्त्र उम्मेदवारी अथवा स्वतन्त्र तरिकाले चाहिँ बढ्ने कुरा चाहिँ म त्यति चाहिँ सहज देख्दिनँ चाहिँ। अब कस्तो देखियो भनेदेखि अब यो चुनाव महँगो भयो भन्ने छ नि होइन। चुनावको पहिलो कुरा, चुनावमा टिकट लिनै महँगो, साँच्चीकै महँगो छ चुनाव। त्यसकै लागि चाहिँ नि केही नगद हस्तान्तरण गर्नुपर्ने र खरिद गर्नुपर्ने भन्ने मान्छेहरूले आरोप लगाउँछन्। अब फेरि ल टिकट खरिद गरियो, ल खरिद गरिसकेपछि निर्वाचन अभियानदेखि लिएर सारा कुरा हो हल्ला सारा म्यानेज गर्नको लागि चाहिँ करोडौँ लाग्ने भन्नेमा एकातिर यसरी चाहिँ तामझामका साथ गर्नेहरू पनि छन्, हारेका पनि छन्। अर्कोतिर केही पनि नगर्ने, आफू एक्लै हिँड्ने, एक्लै चाहिँ नि आफ्नो माइक बोक्ने, साइकलमा हिँड्ने, यस्तो यस्तो मान्छेले चाहिँ नि अपार चाहिँ जनताको साथ पाएको छ। त्यसकारण चुनाव जित्नलाई यत्रो ठुलो तामझाम केही पनि गर्न पर्दैन भन्ने पनि त भयो होला त। यो एकदम सही कुरा हो। नेपालको चाहिँ अहिले म पनि चाहिँ विभिन्न ठाउँमा स्थानीय तहको निर्वाचनको दौरानमा हिँडेँ। जुन प्रकारको तडक भडक, जुन प्रकारको चाहिँ त्यो चाहिँ अनावश्यक खालको चाहिँ भड्किलो चाहिँ खर्च, त्यो खर्च चाहिँ जुटाउन चाहिँ विभिन्न चाहिँ त्यो चाहिँ लाभ लिने समूहहरूसँगको साँठगाँठ, जसले राजनीतिलाई चाहिँ गलत दिशातर्फ लिइरहेछ, जसले चाहिँ हामीलाई चाहिँ सुसंस्कृत राजनीतिभन्दा कुसंस्कृत राजनीतितर्फ चाहिँ उद्वेलित गरिरहेछ। हामीले नेपालमा चाहिँ अहिले तपाईँले उदाहरण दिनुभयो, सानो समूहले नागरिकलाई बुझाउन सक्यो, सचेततापूर्वक उनीहरूलाई आफ्नो कुराहरू चाहिँ भन्न सक्यो, उनीहरूमा पुग्न सक्यो भने विश्वास नगर्ने भन्ने छैन। तर देशको अधिकांश ठाउँमा तपाईँले हेर्नुभयो भने जुन प्रकारको चाहिँ प्रतिस्पर्धा भयो, अस्वस्थ खालको प्रतिस्पर्धा, मान्छे चाहिँ भोट किन्ने होइन, लाखौँ लाख चाहिँ खर्च गर्ने, मासु भात रक्सी, त्यसपछि यावत कुराहरू जुन प्रकारले चाहिँ भए, यसले चाहिँ कतै चाहिँ मानिसको चाहिँ नेपाली जनतालाई अविश्वास गरेका हुन् कि नेपाली जनताको चाहिँ मस्तिष्कमाथि चाहिँ उनीहरूको राजनीतिक दलहरूको उम्मेदवारहरूको चाहिँ अविश्वास हो कि भन्ने चाहिँ मलाई लाग्यो। किनभने नेपाली नागरिकहरू सक्षम छन्। नेपाली नागरिकहरूलाई कुनै प्रलोभनमा पारेर चाहिँ आफ्नो चाहिँ पक्षमा चाहिँ माहौल सिर्जना गर्ने अथवा भोट हाल्न चाहिँ लालायित बनाउने प्रकारका जुन हरकतहरू छन्, यसले लोकतन्त्रलाई चाहिँ राम्रो गर्दैन। यो लोकतन्त्रका विरुद्ध छ, यो नेपाली जनताका विरुद्ध छ। नेपाली जनतालाई विश्वास गर्नु पर्यो। नेपाली जनताहरू स्वस्फूर्त ढङ्गले आफ्नो मस्तिष्क, आफ्नो विवेक प्रयोग गरेर चाहिँ मतदान गर्न सक्छन् भन्ने खालको चाहिँ त्यो वातावरण सिर्जना गर्न सक्नु नै खास राजनीतिक दलको त्यो चाहिँ त्यतातर्फ हुनु पर्थ्यो। ठिक त्यसको विपरीत देखियो कि अहिले सङ्केत, शुभ सङ्केत कस्तो देखिन्छ भने दुईवटा प्रवृत्ति। एउटा प्रवृत्ति चाहिँ जस्तो गठबन्धन केन्द्रमा नेताहरूले ल गठबन्धन फल्नालाई चाहिँ मेयरमा दिने, अर्कोलाई उपमेयरमा दिने भनेर केन्द्रमा नेताहरू मात्रै मिलेर त्यो सन्देश चाहिँ नि बाहिर त्यो ऱ्याङ्क एन्ड फाइलमा भनौँ न तलतिर क्याडर्सहरूमा पुर्याउन खोज्दाखेरि पनि जबरजस्त रूपमा त्यो सन्देश प्रभावित भएको देखिएन होइन। त्यसलाई कडाइका साथ पालना गर्नै पर्छ भन्ने कुरामा बाध्यता गर्न सकिँदैन भन्ने एउटा स्पष्ट। अर्को कुरा के छ भने ठिक छ चुनावमा खर्च गर्छौ गर, तिम्रो पैसा हो, हामीले चाहिँ नि त्यसमा उपभोग गर्ने हो भने हामी गरिदिउँला, तर मतदान गर्ने बेलामा कसलाई मतदान गर्ने त्यो हाम्रो निर्णय हो भन्ने कुरा पनि आयो त। जुन प्रकारले नेपालमा अहिले जो गठबन्धनले तलसम्म चाहिँ एक प्रकारको चाहिँ उनीहरू काठमाडौँको चाहिँ एउटा चाहिँ बन्द कोठाभित्र बसेर 77वटा जिल्ला 753वटै स्थानीय तहमा जुन प्रकारले उनीहरू निर्देशन दिए, तपाईँहरू मिलेर जानुहोस्, यहाँ यसरी मिलाउनुहोस्, यहाँ यसरी मिलाउनुहोस्, यो लोकतन्त्र होइन चाहिँ खास अर्थमा। तल वडाबाट उनीहरूले गरेको निर्णय, उनीहरूले पठाएको निर्णय नै माथिको चाहिँ नेतृत्वले मान्नुपर्नेमा ठिक त्यसको विपरीत जो हुकुमी शासन भन्ने गरिन्थ्यो, जुन निरङ्कुशता भनिन्थ्यो, त्यसको झझल्को हामीले पायौँ कि। यसरी चाहिँ नेपालमा चाहिँ लोकतन्त्र आइसकेपछि जुन प्रकारले चाहिँ तल चाहिँ उनीहरूले निर्देशित गर्ने, उनीहरूलाई चाहिँ डिक्टेटरसिप आफ्नो चाहिँ त्यहाँ लाद्न खोज्ने, उनीहरूलाई नियन्त्रण गर्ने भनेको आफ्नो बसमा चलाउन खोज्ने कुरा त यो त अहिलेको मुख्य राजनीतिक नेतृत्वले लोकतन्त्रलाई साँचो अर्थमा आत्मसात गरेका छैन भन्ने बुझिन्छ नि। त्यसो गर्नु के लोकतन्त्रको पक्षमा छ त? छैन नि त। यो के हो भने निरङ्कुशताको अर्को रूप हो। त्यो कारणले पनि यो बाहिर भनियो, लोकतन्त्र भनियो, गणतन्त्र भनियो, यावत भनियो, तर साँचो अर्थमा यसको चाहिँ मूल्य मान्यताहरूलाई आत्मसात गर्ने चाहिँ सङ्केत हामीले यो नेतृत्वबाट चाहिँ देखेनौँ र हुँदैन पनि चाहिँ। किनभने यो एकपटकको कुरा होइन कि, हामीले उहाँहरूलाई लामै समय हेरिसकेका छौँ। त्यो भएको हुनाले उहाँहरूबाट लोकतन्त्रको रक्षा,
लोकतन्त्रको चाहिँ उन्नति, लोकको उन्नति मलाई लाग्छ त्यो चाहिँ अब हामीले आशा गर्नुपर्ने कुनै कारण म देख्दिनँ। अब यो काठमाडौँलाई चाहिँ नि नेपालले मात्रै होइन कि विश्वकै ध्यान तानिएको अवस्था छ होइन। यो पार्टीका यति हेभीवेटहरूलाई पनि पछाडेर यति ठुलो मतान्तरमा चाहिँ नि बालेनजी विजयी हुनुभएको छ होइन। अब उहाँप्रति देखाएको अगाध आस्था, पार्टीका प्रतिनिधिहरू र पार्टीप्रति देखाएको अरुचि पनि हो भन्ने एउटा कुरा छ। दोस्रो कुरा उहाँले विजय हुनु एउटा कुरा, जनताले दिएको आस्थालाई आफूले गार्नर गर्ने, त्यसलाई सङ्ग्रह गर्ने, सङ्कलन गर्ने एउटा कुरा, फेरि पर्फर्मेन्स देखाउन सक्ने नसक्ने त अर्को कुरा छ नि त। बालेन शाहले जसरी काठमाडौँ चाहिँ देशको राजधानीमा उहाँले चाहिँ मेयरमा निर्वाचित हुनुभयो, यहाँका चाहिँ यो काठमाडौँ भनेको 77वटा जिल्लाहरूको चाहिँ संयोजन हो। यहाँ 77 जिल्लाका विभिन्न देशका मानिसहरू यहाँ बसोबास गरिरहेका छन्। त्यो कारणले यो काठमाडौँले बोल्ने कुरा राजनीतिमा चाहिँ बदलावको सङ्केत हामी पाउँछौँ। कतै चाहिँ राजनीतिक चाहिँ परिवर्तनको चाहिँ सङ्घारमा मुलुक पुगेको हो कि भन्ने आक्रोश पनि छ यो। एक्ज्याक्ट त्यो महसुस गर्नुपर्छ। बालेन शाहको चाहिँ विजयलाई हामीले चाहिँ नेपालमा चाहिँ भइरहेका चाहिँ राजनीतिक दलहरूले त जनतालाई चाहिँ विश्वस्त पार्ने आधार देखिन्न, त्यो एउटा पाटो। अर्को चाहिँ नेपालमा नयाँ अनुहार खोजिरहेको छ कि फ्रेस मान्छेहरू खोजिरहेको छ, नयाँ नयाँ युवाहरू चाहिँ जनताले खोजिरहेको छ। केही गर्छन् कि भन्ने चाहिँ एउटा आशा चाहिँ जनताले त आशा गरेको त हो। युवाहरूको हातमा पऱ्यो भने अभियसली केही न गर्छन् नै कि यो कुरामा चाहिँ हामी विश्वस्त हुन सकिन्छ। उदाहरण हेरौँ, थुप्रै चाहिँ युवाहरूले चाहिँ नेतृत्व गरेका चाहिँ पालिकाहरू होइन, विभिन्न चाहिँ निकायहरू हेरौँ, युवा आइसकेपछि जबरजस्त केही न केही हुन्छ नै कि। त्यो चाहिँ त्यो प्रकारको चाहिँ विश्वास चाहिँ नेपाली जनतामा देखियो। उनीहरूले अध्ययन गर्छन्, समय दिन्छन्, चिन्तन गर्छन्, त्यो कुरा त हुन्छ नि त। देखिहाल्नु भयो त, मुलुकको प्रधानमन्त्री, मुलुकका मन्त्रीहरूको चाहिँ स्वास्थ्य अवस्था, आफ्नो शरीरलाई उहाँहरूले नियन्त्रण गर्न सकिरहनु भएको छैन, आफ्नो शरीरलाई ठिक ढङ्गले चाहिँ सञ्चालन गर्न सकिरहनु भएको छैन भनेपछि देश चलाउने कुरा त यो के यो खेलठट्टा चाहिँ केटाकेटीले गुलिली खेला जस्तो हो र होइन नि त। प्रधानमन्त्रीलाई हेर्नुहोस्, अस्ति चाहिँ कत्रो बेइज्जत भयो चाहिँ, भलै विभिन्न कारणहरू देखाए होला, डिफेन्स गरे होला नि, केही भित्री इनसाइड स्टोरी त केही न केही हुन्छ थियो होला। तर पनि लिडर, देशको प्रधानमन्त्री भने त पहिला त आफू फिट हुनु पर्यो, मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ हुनु पऱ्यो नि। त्यसको लागि त युवाहरू नै फिट रहन सक्छ। एक्ज्याक्ट होइन। अब रविजी, अब हाम्रो अन्तर्संवाद अब अर्को विषयपट्टि लागौँ। मैले अघि ओपनिङमा पनि बताएको थिएँ, सर्वोच्च अदालतले अस्ति भर्खरको निर्णय बल्ल 3 दिन भयो, 7 वर्षदेखि 2072देखि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने तयारी थियो। अब कयौँ जग्गा मुआवजाको कुरा छ नि, अर्बौँ रुपियाँ जग्गा मुआवजामा पनि सरकारले दिइसक्यो, अरू पूर्वाधार निर्माणमा पनि धेरै खर्च गरिसकेको छ। अनि पछिल्लो पटक निर्णय चाहिँ यो सम्पूर्ण काम चाहिँ नि बन्द गर्नु, अगाडि नबढाउनु, बनाउनै पर्छ भने विकल्प खोज्नु भन्ने चाहिँ नि फैसला आयो। यसमा तरङ्गित भइराखेको छ धेरैजसो यसको विपक्षमा, यो त ठिक भएन, विकासको त पूर्ण विरोधी भयो भन्ने कुराहरू आउँछ। यसलाई चाहिँ नि रविजीले कसरी हेर्नुहुन्छ? यो त एउटा घटना भयो। सर्वोच्च अदालतले अहिले जुन प्रकारले निजगढ विमानस्थललाई चाहिँ नबनाउनु भन्ने जुन प्रकारको आदेश दियो नि, यो एउटा घटना हो। हामीले नेपालको न्यायालयले, नेपालको न्याय क्षेत्र, नेपालको विकास, नेपालको समृद्धि, नेपालको उन्नयनसँग चाहिँ सामिप्यता देखाउन सकिरहेको छैन। र यो घटनाले पनि के देखाउँछ भने नेपालको जुडिसियल सिस्टममा रिफर्म आवश्यक छ, यसलाई रिस्ट्रक्चर गर्नुपर्छ। यसले चाहिँ विकासको अवरोध होइन, विकासलाई प्रशय गर्ने, विकासलाई खुला गर्ने, साधकको रूपमा चाहिँ न्यायालयले काम गर्यो भने न्यायालयप्रतिको विश्वास बढेर जान्छ, यो संस्थाप्रतिको विश्वास, यो संस्थाले दिने चाहिँ डेलिभरी राम्रो हुन्छ, हामी विश्वस्त हुन्छौँ। र न्यायालयले नेपालको विकासलाई, नेपालको चाहिँ जनताको हितलाई, नेपाली जनताको चाहिँ आकाङ्क्षालाई चाहिँ बाधा पुर्याउने, त्यसलाई चाहिँ गर्न नदिने प्रकारका निर्णयहरू गर्न थाल्यो भने यो एउटा घटना मात्र हो। हामी थुप्रै यस्ता चाहिँ विकास विरोधी चाहिँ निर्णयहरू भोग्दै आइरहेका छौँ। त्यही भएर न्यायालयको रिस्ट्रक्चर गर्नुपर्छ। यसमा चाहिँ डेभलपमेन्टलाई चाहिँ अगाडि बढाउने, गति दिने खालको चाहिँ हामीले न्यायालय खोजेको। हामीले नयाँ संविधान त बनायौँ, नयाँ संविधान
बाहिरी चाहिँ आवरण भयो, तर भित्रका चाहिँ न्यायालय होस्, हाम्रो व्यवस्थापिका होस्, हाम्रो कार्यपालिका होस्, हाम्रो सेक्युरिटी होस्, हाम्रो डिप्लोमेसी, युनिभर्सिटी कहीँ पनि हामीले चाहिँ रिफर्म गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले यी कुराहरूमा चाहिँ डेभलपमेन्टलाई चाहिँ गति दिने खालको चाहिँ त्यो पुनर्संरचना आवश्यक छ। अब फैसलामा केही आधार त होला, केसैमा टेकिएर त गरेकै होला होइन, तर पनि अब एउटा अर्को बहस यहाँ बाहिर के सुनिन्छ भनेदेखि विकास कसरी त त्यसो भए भन्ने कुरा छ। विकास हुनको लागि केही न केही नयाँ बनाउनको लागि कुनै न कुनै प्राकृतिक संरचना र त्यो इन्टिटीलाई त नोक्सान त पुर्याउनै पर्ने हुन्छ। रोडै बनाउँदा पनि तपाईँले धरतीलाई त कोर्नै पर्यो होइन। रुख काट्दाखेरि पनि त्यो के बनाउने हो, त्यसमा काट्दै गएर त्यो निर्माण हुँदाखेरि त होइन विनिर्माण। फेरि अर्को कुरा पनि छ, नेपालमा जुन ठुल्ठुला प्रोजेक्टहरू छन् नि, ठुल्ठुला परियोजनाहरूमा स्वयं चाहिँ सरकार, त्यो चाहिँ निर्माण गर्ने चाहिँ कम्पनीहरू र बिचौलियाहरू, ठुला ठुला कम्पनीहरूलाई चाहिँ त्यसरी चाहिँ कमिसनको भरमा यो कुशासन नै हो कि एक प्रकार। ठुला जुन नेपालको तपाईँले परियोजना हेर्नुभयो, बुढी गण्डकी हेर्नुहोस्, हाम्रो उता चाहिँ अप्पर कर्णाली हेर्नुहोस्, यस्ता थुप्रै परियोजनाहरू छन् जहाँ चाहिँ कमिसनको खेलमा यिनीहरूलाई रोक्ने, अवरोध गर्ने र निरन्तर चाहिँ वर्षौँसम्म चाहिँ अड्काएर चाहिँ कमिसन खाने एक प्रकारको यो सेन्टिमेन्ट छ। अथवा यो अभ्यासमा चाहिँ सरकार र चाहिँ सरकारका चाहिँ मान्छेहरू लागिरहेछन्। अर्को अब न्यायालय पनि त चाहिँ यसमा सामेल भएको हुनसक्छ। अनि त्यही त पछिल्लो समय चाहिँ नि खालि कन्स्ट्रक्सन मात्र होइन, डिस्ट्रक्सन पनि विकास हुनसक्छ भन्ने मान्यता पनि छ। केही न केही डिस्ट्रक्सन नगरिकन त अनि कन्स्ट्रक्सन हुँदैन होइन। छुँदै नछुने, प्रकृतिलाई कोर्दै नकोर्ने, छुँदै नछुने हो भने त गलत कुरा। जहाँ हो मान्छे त्यहीँ बस्नु पर्यो, अगाडि त जानै सकिन्न। यो गलत कुरा हो। प्रकृति नेपालमा चाहिँ जुन प्रचुर चाहिँ प्राकृतिक स्रोत साधन भनेका छन्, यसको चाहिँ प्रोपर युटिलाइजेसन, वैज्ञानिक तरिकाले यसको युटिलाइजेसन नगरिकन यो देश त कसरी विकासको चाहिँ बाटोमा जान्छ, त्यसलाई ख्याल गर्नु पर्यो कि। जहाँ हुन्छ चाहिँ अवरोध गर्ने, मिनिमम हुनु पर्यो, त्यति हो। प्रयास गर्ने हो कि। क्षति, ठुलो क्षति पनि हुनसक्छ। यो देशमा चाहिँ राजनीतिक परिवर्तनको लागि चाहिँ हजारौँ मान्छे मऱ्यो त। एकजना मान्छे गोली नखाएर पनि त संसारमा परिवर्तन भएको छन्। संसारमा चाहिँ राजनीतिक व्यवस्थाहरूमा चाहिँ बदलाव आएको छ, त्यो स्ट्रक्चरमा बदलाव आएको छ। हाम्रो अधिकतम प्रयत्न भनेको त्यसो हुनुपर्छ, एकदम कम न्यून क्षति पुगोस्, ठुलो उपलब्धि होस् भन्ने। तर त्यसो भएन छ भने पनि हामी रोकिनुहुन्न। तर फैसलामा त्यो पनि त हुनसक्थ्यो होला नि त, कमसेकम यत्रो खर्च भयो त्यो पनि थाहा छ, यति वर्ष पहिलादेखि भयो त्यो पनि थाहा छ। कमभन्दा कम क्षति गरेर यसलाई अगाडि बढाउनु र कम क्षति हुने के आधार हो त्यो पेश गर्नु भन्न पनि त सकिन्थ्यो होला नि। शक्ति पृथकीकरणको सिद्धान्त हामी भन्छौँ। साँचो अर्थमा जहाँ चाहिँ यी चाहिँ तीनवटा अङ्गहरू बिच चाहिँ शक्ति पृथकीकरण हुनुपर्ने, जहाँ चाहिँ यिनीहरूको चेक एन्ड ब्यालेन्स हुनुपर्ने त्यहाँ हुँदैन। तपाईँले निर्णयहरू सुन्नुभयो, अदालत चाहिँ कार्यपालिकामा, कार्यपालिका अदालतमा हस्तक्षेप गर्ने, व्यवस्थापिका सबै चाहिँ उनीहरूले त्यहाँ फलो नगर्ने। अहिले तपाईँले भने जस्तो त्यो चाहिँ न्यायालयले कार्यपालिकासँग चाहिँ के भएको छ त भनेर त्यो डाटा नै नलिएको, त्यहाँ भएको लगानी, त्यहाँ भएको खर्च, अब राज्यलाई पर्ने चाहिँ भार जानकारी नै नलिएको कुरामा त कोअपरेसन जहाँ हुनुपर्थ्यो त्यहाँ भइरहेको छैन। जहाँ चाहिँ अपारदर्शी ढङ्गले चाहिँ के निहित चाहिँ मान्छेको चाहिँ स्वार्थपूर्ति हुन्छ, त्यहाँ चाहिँ यो चाहिँ सेपरेसन अफ पावर हाम्रोमा आयो। अब हामीले निर्णय गरिदिए अन्तिम हुन्छ, कसलाई सोध्नु पर्यो र भने जस्तो भयो कि त्यो त। अन्तिम निर्णय त जनताले गर्छन् नि। न्यायालय भन्दा त यो देशका चाहिँ जनताहरू चाहिँ जनताको भावना, जनताको चाहिँ आकाङ्क्षा, जनताको सपना ठुलो होला नि। जनता त पुरै आन्दोलित भइसकेका छन् त्यहाँ होइन, धेरै चाहिँ बाहिरतिर उभार उठिसकेको अवस्था छ। यही घटना भन्दा पनि न्यायालयको चाहिँ रिस्ट्रक्चरको लागि अब आन्दोलन गर्नुपर्छ, अथवा त्यो प्रकारको बहस चाहिँ हामीले चाहिँ अब चलाउनुपर्छ। अब हामी कार्यक्रमको अन्तिम चरणतर्फ धकेलिसकेका छौँ होइन। एउटा जिज्ञासा मैले रविजीलाई के राख्न चाहेँ भनेदेखि, अब सरकारले भोलि सङ्घीय संसदमा आउँदो आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्दैछ। अब यो चुनावी फन्डा कस्तो भयो भने 6 महिनापछि त सङ्घीय र प्रादेशिक सरकारको चुनाव छ मङ्सिरमा। अब त्योभन्दा पहिला एउटा सन्देश चाहिँ नि यो सरकारले राम्रै गर्यो भन्नको लागि वृद्ध भत्ता अहिले जुन 4000 पुर्याइएको छ, अब त्यसलाई चाहिँ नि अरू थप्ने कि यसले चाहिँ नि भोट ब्याङ्कको काम चाहिँ यसले गर्छ कि भन्ने हिसाबबाट चाहिँ यसलाई सोचिएको जस्तो हरेक सरकारले यो किसिमबाट सोचेको छ। यो खर्च यति ठुलो छ कि 1 खरबभन्दा बेसी खर्च हुने अवस्था स्थिति यसमा छ, जसको उत्पादकत्व केही पनि छैन। अब यस सम्बन्धमा चाहिँ सरकारले कस्तो निर्णय गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? वृद्ध भत्ता 20 वर्षबाट सुरु गरिदिए हुन्छ, यदि त्यसो मनसाय छ भने। नेपालका चाहिँ यो
एकदम चाहिँ युवाहरूको चाहिँ बाहुल्यता भएको देशमा युवाहरूको रोजगारीको कुरालाई चाहिँ छायामा पार्ने, युवाहरूको चाहिँ उद्यमशीलताको कुरालाई छायामा पार्ने, युवाहरूको चाहिँ विकासको कुरालाई छायामा पार्ने गरिकन जुन प्रकारका चाहिँ यो सस्तो लोकप्रियताको लागि सरकारले चाहिँ बजेट ल्याउने, निर्वाचन लक्षित बजेट ल्याउने जुन प्रकारको चाहिँ उहाँहरूको त्यो सेन्टिमेन्ट छ नि, यो देशको आवश्यकता प्रमुख आवश्यकता के हो? त्योभन्दा बाहिर गएर चाहिँ एउटा चाहिँ प्रोपोगन्डाको लागि, एउटा चाहिँ सस्तो लोकप्रियताको लागि बजेट ल्याउने होइन कि। साँचो अर्थमा यो देशको अर्थतन्त्रलाई चाहिँ उद्वेलित गर्ने, यो देशका युवाहरूलाई रोजगारी दिने निर्णय कठोर होस् तर चाहिँ जे सही हो त्यो गर्नु पर्यो। एक्ज्याक्ट मुलुकको आवश्यकता के हो त्यस लक्षित बजेट आउनु पर्यो। यो लोकप्रियताको लागि केही 2-4 मत तलमाथिको लागि यो फन्डा चाहिँ काम लाग्दैन। तपाईँले काठमाडौँ अहिले स्थानीय तहको निर्वाचनले सङ्केत गरेन जुन प्रकारले उहाँहरूले आश्वासन मोनोरेल, मेट्रो रेलदेखि लिएर सारा कुराहरू चाहिँ यो अनावश्यक कुराहरू उहाँहरूले चाहिँ सस्तो लोकप्रियतालाई गराउनु भएको छ, जनताले एक्सेप्ट गरेन नि त। अब बुझ्नुपर्ने कि उहाँहरूलाई त्यसो लागु होला, अब 6-7 महिनापछि चुनाव छ, यी कुराहरूले हाम्रो मत आउँछ, यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ र उभिनुपर्छ। ठिक छ रविजी, अब अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी युवा राजनीतिज्ञ रवि किरण हमालसँग बसेर केही कुराहरू गर्दै थियौँ र उहाँ पनि भन्दै हुनुहुन्थ्यो कि युवालाई जिम्मेवारी दियो भने अवश्य देशले काँचुली फेर्छ। किनभने स्वास्थ्यदेखि लिएर स्वास्थ्यको स्थिति, अवस्था र अन्य चिन्तन मनन र अध्ययनको कुरामा पनि प्रौढभन्दा युवा नै अगाडि छन्। त्यसकारण उनीहरूले केही मुहार फेर्ने कुरामा उनीहरूले नै नेतृत्व गर्न सक्छन् भन्ने पनि थियो। पछिल्लो चुनावले पनि लगभग त्यस्तै ट्रेन्ड देखाएको छ र आउँदो सङ्घीय र प्रादेशिक चुनावमा चाहिँ युवाहरूको बाहुल्यता हुनेछ र उमेर पुगिसकेका, छिप्पिसकेकाहरूलाई चाहिँ नि त्यही सङ्घीय र प्रादेशिक चुनावको त्यो स्थानबाटै बाहिर निकालिदियो भनेदेखि अरू सजिलो हुन्छ भन्ने कुरा पनि चाहिँ आइराखेको अवस्था छ। अब हेरौँ यो नतिजाले के गर्छ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस प्रसङ्ग र आजको यस अन्तर्संवादलाई यहीँ बिट पारेर चाहिँ प्राइम टाइम टिभी हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।